साथीहरु वेलकम ब्याक टु माई न्यू भिडियो। आज पनि साथीहरु हामीले पास्ट क्वेशनहरु लिएर आएका छौं जुन चाहिँ हाम्रो एक्जाममा सोधिसकेको क्वेशनहरु रहेका छन्। आज चाहिँ सिभिल सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लागि रहेको छ आजको क्वेशन चाहिँ। आजभन्दा चाहिँ हामीले सेट 5 वटा चाहिँ आज यो बाहेक हाम्रो 4 वटा सेट चाहिँ हामीले अपलोड गरिसकेका छौं। तपाईले हाम्रो योभन्दा पहिलाको सेटहरु हेर्नु भएको छैन भने चाहिँ हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा गएर हाम्रो हेर्न सक्नुहुनेछ। पास्ट क्वेशन भनेर चाहिँ हाम्रो सिभिल सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लागि भनेर प्लेलिस्ट तयार गरेका छौं। त्यसमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु। ल आजको क्वेशनहरु के कस्तो छ आज त्यसमा डिस्कसन गरौँ। ल आजको क्वेशनमा क्वेशन नम्बर 1 मा जाउँ। क्वेशन नम्बर 1 मा के भन्नु भन्दाखेरि ग्रेडियन्ट अफ रनवे फर इफेक्टिभ ड्रेनेज भनेको छ। जुन चाहिँ इफेक्टिभ ड्रेनेजको लागि चाहिँ रनवेको ग्रेडियन्ट कति हुनुपर्छ भनेको छ। यसमा चाहिँ कति होला साथीहरु? अप्सन ए मा छ 0.1%, अप्सन बी मा छ 1%, अप्सन सी मा छ 2%, अप्सन डी मा छ 4% दिएको छ। यसमा चाहिँ हाम्रो कति होला? ग्रेडियन्ट अफ रनवे फर इफेक्टिभ ड्रेनेजका लागि चाहिँ रनवे अफ ग्रेडियन्ट कति पर्सेन्ट हुन्छ भनेछ हाम्रो 1% हुन्छ। त्यसैले हाम्रो अप्सन बी इज करेक्ट आन्सर रहेको छ साथीहरु। र त्यस्तै हाम्रो क्वेशन नम्बर 2 मा जाउँ। फाइन्ड द आरएल अफ कोलिमेसन लाइन इफ द आरएल अफ बेन्चमार्क इज 100 मिटर दिएको छ। हाम्रो आरएल अफ बेन्चमार्क हाम्रो 100 मिटर दिएको छ एन्ड ब्याक साइड रिडिङ स्टाफ रिडिङ चाहिँ हाम्रो 5.35 दिएको छ भनेपछि हाम्रो चाहिँ के निकाल्नु पर्यो भने चाहिँ हाम्रो आरएल अफ कोलिमेसन लाइनको चाहिँ आरएल निकाल्नु पर्यो। हामीले चाहिँ आरएल अफ कोलिमेसन लाइनको चाहिँ आरएल निकाल्नु पर्यो भनेर चाहिँ सोधेको छ। यसो साथीहरु हामीले के गर्नु पर्यो भने चाहिँ आरएल अफ बेन्चमार्कमा भएको आरएल सँग हामीले ब्याक साइड रिडिङ हाम्रो ब्याक साइड स्टाफ रिडिङ चाहिँ जोड्यो भने चाहिँ हाम्रो के आउँछ? आरएल अफ कोलिमेसन लाइनको चाहिँ आउँछ। ल अब त्यति गर्दा साथीहरु के हुन्छ त? हाम्रो 100 प्लस 5.35 गर्नु खै के आउँछ? हाम्रो सिधै भइहाल्यो। अप्सन किन पढ्नु पर्यो? अप्सन ए मा रहेको छ 105.35 मिटर इज करेक्ट आन्सर साथीहरु। बुझ्नुभयो नि? आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड रिडिङ स्टाफ रिडिङ जोड्यो भने चाहिँ हाम्रो आरएल अफ कोलिमेसन लाइन आउँछ साथीहरु। ल बुझ्नु भएन भने कमेन्ट गर्नु होला। ल अर्को छ द एलिभेसन अथवा बेन्चमार्क अफ बेन्चमार्क अफ पोइन्ट अ इज 100 मिटर दिएको छ। अर्को छ ब्याक साइड रिडिङ एट ए इज 20 एन्ड फोर साइड रिडिङ बी इज 30 दिएको छ भने चाहिँ फाइन्ड आउट द आरएल अफ पोइन्ट बी सम्म। अब आरएल अफ पोइन्ट बी सम्म हामीले चाहिँ किनकि आरएल निकाल्नु छ, पोइन्ट बी को चाहिँ आरएल निकाल्नु छ भनेपछि हाम्रो आरएल ए सम्म दिएको छ। हाम्रो पोइन्ट आरएल ए सम्मको दिएको छ। स्टाफ रिडिङ चाहिँ हाम्रो बी को टोटल स्टार फोर साइड रिडिङ बी को चाहिँ हाम्रो रिडिङ दिएको छ, फोर साइड रिडिङ दिएको छ भनेपछि हाम्रो अब यो बी सम्म निकाल्नु पर्ने। यो बी भन्दा पनि उताको चाहिँ हाम्रो रिडिङ दिएको छ भनेपछि हाम्रो बी सम्मको चाहिँ आरएल निकाल्दाखेरि के गर्नु पर्यो? हाम्रो 100 बेन्चमार्क पोइन्ट यो बेन्चमार्क प्लस हाम्रो यो हाम्रो आरएल अफ पोइन्ट बी निकाल्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ बेन्चमार्क पोइन्ट ए को चाहिँ बेन्चमार्क प्लस हाम्रो बेन्चमार्क प्लस गरेपछि यो हाम्रो स्टाफ रिडिङ ब्याक साइड स्टाफ रिडिङ एउटा ए को चाहिँ ब्याक साइड रिडिङ पनि जोड्न पर्यो। 100 प्लस 20 गर्नु पर्यो। त्यसपछि फोर साइड अगाडि फोर साइड भनेको चाहिँ हाम्रो जुन बेन्चमार्क भन्दा हाम्रो बेन्चमार्क बी पोइन्ट बी भन्दा पनि अगाडिको चाहिँ रिडिङ हो यो। त्यो चाहिँ घटाइदिने हाम्रो सिधै 100 प्लस 20 माइनस हाम्रो 30 गर्दाखेरि कति आउँछ साथीहरु? त्यो नै हाम्रो आरएल अफ पोइन्ट बी को चाहिँ आरएल रहेको छ। त्यही नै अब कति हुन्छ? 100 प्लस 20 गर्दाखेरि 120 भयो माइनस 30 गर्दाखेरि 90 हुन्छ। हाम्रो सिधै आन्सर चाहिँ करेक्ट आन्सर बी मा रहेको छ। 90 चाहिँ करेक्ट आन्सर साथीहरु। ल यताउति नहेरेर सिधै कन्ट्र्याक्टर ट्याक्स। अब कन्ट्र्याक्टर ट्याक्स कति हुन्छ साथीहरु? कन्ट्र्याक्टर ट्याक्स हाम्रो कति होला? अप्सन ए मा छ 1.5%, अप्सन बी मा छ 2.5%, अप्सन सी मा छ 5%, अप्सन डी मा छ 10% भनेछ। यसमा चाहिँ हाम्रो के होला? हाम्रो चाहिँ भ्याट को चाहिँ 13% हुन्छ। बिट सेक्युरिटीको चाहिँ हाम्रो 2 देखि 3% सम्म हुन्छ। अनि परफर्मेन्स बोन्ड चाहिँ 5% हुन्छ। तर के हुन्छ? 5% हुन्छ। तर स्पेशल कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ? 8% हुन्छ। अनि अब चाहिँ रिटेनिङ मनीको लागि चाहिँ हाम्रो 5% हुन्छ। अनि यो कन्ट्र्याक्ट ट्याक्सहरु हुन्छ, तपाईले थाहा पाइराख्नु जरुरी छ। अनि कन्ट्र्याक्ट ट्याक्सको लागि चाहिँ हाम्रो 1.5% हुन्छ साथीहरु है। ल यो पनि भयो। र त्यस्तै क्वेशन 5 मा जाम। रेट एनालाइसिस प्रिपेयर बाइ मिनिस्ट्री अफ ट्रान्सपोर्ट एन्ड वर्क इन्क्लुड्स भनेको छ। यसमा चाहिँ हाम्रो लेबर एन्ड मेटेरियल हो कि लेबर एन्ड मेटेरियल एन्ड इक्विपमेन्ट भनेको छ। अप्सन सी मा चाहिँ लेबर मेटेरियल एन्ड सुपरभिजन भनेको छ। अप्सन डी मा चाहिँ अल अफ द एबभ भनेको छ। रेट एनालाइसिस प्रिपेयर गर्दाखेरि द्वारा चाहिँ मिनिस्ट्री ट्रान्सपोर्ट एन्ड वर्क इन्क्लुड्स के ट्रान्सफर गर्दाखेरि वर्कमा इन्क्लुड के हुन्छ त भनेको छ। यसमा चाहिँ हाम्रो
क्वेसन नम्बर 5 को चाहिँ के होला साथीहरु क्वेसन नम्बर 5 को चाहिँ आन्सर लेबर मटेरियल एन्ड इक्विपमेन्ट इज करेक्ट आन्सर अप्सन बी अप्सन बी इज करेक्ट आन्सर है साथीहरु त्यस्तै अर्को चाहिँ हाम्रो क्वेसन नम्बर 6 मा जाउँ द पोइन्ट अफ कन्ट्राफ्लेक्सुरल इज अ पोइन्ट वेयर इज भनेछ बेन्डिङ बीएम चेन्ज इन साइन भनेछ शियर फोर्स चेन्ज साइन भनेछ बीएम कन्स्टेन्ट भनेछ एसएफ इज कन्स्टेन्ट भनेछ के होला साथीहरु यसमा चाहिँ हाम्रो क्वेसन नम्बर 6 मा द पोइन्ट अफ कन्ट्राफ्लेक्सुरल इन अ पोइन्ट वेयर कहाँ चेन्ज हुन्छ भने फेरि पोइन्टमा हाम्रो फ्लेक्सुरल पोइन्ट वेयर भनेछ कहाँ पोइन्ट अफ कन्ट्राफ्लेक्सुरल इज पोइन्ट वेयर कहाँ हुन्छ त हाम्रो कन्ट्राफ्लेक्सुरल पोइन्ट चाहिँ बेन्डिङ मोमेन्ट चेन्ज साइनमा हुन्छ कि शियर फोर्स चेन्ज साइनमा हुन्छ बेन्डिङमा चाहिँ कन्स्टेन्टमा हुन्छ कि शियर फोर्स इज कन्स्टेन्टमा हुन्छ भने 6 मा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट चेन्ज साइनमा चाहिँ करेक्ट आन्सर है यो चाहिँ रहेको छ त्यस्तै फल इज प्रोभाइडेड इन द क्यानल अफ भनेछ फल इज प्रोभाइडेड इन द क्यानल अफ क्यानलमा चाहिँ फल इज प्रोभाइडेड कहाँ गरिन्छ भने रिचमा हो कि भ्यालीमा हो कि काउन्टर हो कि इन्युडेसनमा हो कि केमा हो क्वेसन नम्बर 7 को चाहिँ फल इज प्रोभाइडेड इन द क्यानल अफ कहाँ हुन्छ रिच इज करेक्ट आन्सर त्यस्तै गरी छ क्वेसन नम्बर 8 मा जाउँ द फर्मुला v इज इक्वल्स टु यो भनेको हाम्रो क्रिटिकल भेलोसिटी है साथी क्रिटिकल भेलोसिटी हो 0.504 मिटरको एम पर 0.64 इज गिभन बाइ भनेछ यसमा कुन होला लेसी हो कि किनेडी हो कि च्यारी हो कि नन अफ द एबोभ भनेछ यसमा चाहिँ हाम्रो के होला साथी क्वेसन नम्बर 8 को चाहिँ यसको चाहिँ डी हो है साथी नन अफ द एबोभ यदि यहाँ v यो चाहिँ क्रिटिकल भेलोसिटी निकाल्ने फर्मुला यसमा चाहिँ हाम्रो v बराबर 0.504 एम इन्टु वाई को पावर डेप्थ अफ डेप्थ जुन डेप्थ भएको वाई को पावर 0.64 भनेको यदि हाम्रो केनेडी हुन्थ्यो यहाँनिर त्यो छैन त्यसैले हाम्रो सिधै डीमा हुन्छ नन अफ द एबोभ त्यसै साथीहरु अब क्वेसन नम्बर 9 मा चाहिँ रेडियस अफ कर्भ इज डिसाइडेड बेस्ड अन भनेछ यसमा चाहिँ हाम्रो डिजाइन स्पिड हो कि सुपर एलिभेसन हो कि कोएफिसिएन्ट अफ फ्रिक्सन हो कि अल अफ द एबोभ हो यसमा चाहिँ रेडियस अफ कर्भ डिसाइडेड बेस्ड अन भनेछ यसमा चाहिँ हाम्रो अल अफ द एबोभ हो साथीहरु है सबै हुन्छ हाम्रो त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ क्वेसन नम्बर 10 मा द भ्यालु अफ सुपर एलिभेसन इज क्याल्कुलेटेड बाइ भनेछ हाम्रो सुपर एलिभेसन भ्यालु सुपर क्याल्कुलेट गर्दाखेरि के द्वारा गरिन्छ साथीहरु हामीले गरिसक्यो हाइवेमा गरिसकेका क्वेसनहरु हो त्यसमा हाइवेमा हामीले पहिला नै गरिसक्यौं के होला भ्यालु अफ सुपर एलिभेसन क्याल्कुलेट गर्दाखेरि कुन चाहिँ फर्मुला हाम्रो युज हुन्छ त साथीहरु क्वेसन नम्बर 10 को चाहिँ हाम्रो अप्सन ए e + f को f बराबर v स्क्वायर बाइ 126.5 r भनेछ हाम्रो अब यो e बराबर के हुन्थ्यो हाम्रो v स्क्वायर बाइ 126.5 r माइनस f गरेर चाहिँ हामीले हिसाब गर्थ्यौं त्यसै गरी हाम्रो साथीहरु हेरौं क्वेसन नम्बर 11 मा हेरौं क्वेसन नम्बर 11 मा के भन्ने बाइन्डर युज इन बिटुमिनस रोड इज भनेछ हाम्रो बाइन्डर युज इन बिटुमिनस रोड इज भनेछ हाम्रो जुन चाहिँ बिटुमिनस रोडमा चाहिँ कुन बाइन्डर चाहिँ युज गरिन्छ भनेछ यो चाहिँ हाम्रो हेरौं बिटुमिन हो कि कोरोसिन सोइल हो कि फेभिकल हो कि स्टोन डस्ट हो यसमा चाहिँ हाम्रो बाइन्डर युज बिटुमिनस रोड बनाएको छ अरु के गर्ला हाम्रो बिटुमिन नै गर्ला नि त्यसैले बिटुमिनस रोडमा चाहिँ बिटुमिन नै गर्ला युज ल त्यस्तै साथी हाम्रो क्वेसन नम्बर 12 मा जाउँ क्वेसन नम्बर 12 मा के भने फर्मेसन विथ अफ रोड इन्क्लुड्स भने फर्मेसन विथ हुन्छ रोडको त्यसमा चाहिँ के पर्छ भने चाहिँ हाम्रो क्यारेज हो कि क्यारेज भने चाहिँ हाम्रो गाडी गुड्ने मात्रै ठाउँ भयो क्यारेज वे प्लस सोल्डर भनेछ अनि त्यो भयो अनि त्यस्तो क्यारेज वे सोल्डर भनेको चाहिँ हाम्रो यता रोड भन्दा बाहिरको ठाउँ हिड्ने भाग हुन्छ त्यो भयो क्यारेज वे सोल्डर बम भने यता साइडतिर भयो क्यारेज वे सोल्डर बम ड्रेन भने चाहिँ अब यता ड्रेन भने चाहिँ पानी सानी यता हाम्रो नालाहरु हुन्छ त्यो ड्रेन हुन्छ त्यो ड्रेन सहित जोडेको भयो अब यसमा के होला साथी फर्मेसन विथ अफ रोडमा चाहिँ के जोड्छ हाम्रो रुबेलको चाहिँ यसमा चाहिँ हाम्रो क्यारेज वे र सोल्डरलाई मात्रै हाम्रो रोडको चाहिँ विथ गर्छ है फर्मेसन विथ भन्छ जसलाई क्यारेज वे प्लस सोल्डर गरेछ त्यस्तै हाम्रो साथीहरु क्वेसन नम्बर 13 मा जाउँ ड्युरिङ कन्स्ट्रक्सन अफ रोड सबग्रेड कन्टेन्ट्स भनेछ ड्युरिङ कन्स्ट्रक्सन अफ रोड सबग्रेड कन्टेन्ट्स भनेछ जसमा चाहिँ हाम्रो के होला साथीहरु कन्स्ट्रक्सन रोड सबग्रेड कन्टेन्ट्समा चाहिँ के हुन्छ क्लिनिङ हुन्छ कि साइड क्लियरेन्स हुन्छ कि प्रिपरेसन अफ सबग्रेड हुन्छ कि अल अफ द एबभ हुन्छ क्वेसन नम्बर 13 को चाहिँ के हुन्छ ड्युरिङ द कन्स्ट्रक्सन रोड सबग्रेड कन्टेन्ट्समा चाहिँ के पर्छ क्लिनिङ पर्छ कि साइड क्लियरेन्स हुन्छ कि प्रिपरेसन अथवा तयारी सबग्रेडको तयारी हुन्छ कि अल अफ द एबभ हुन्छ भनेछ किन होला साथीहरु यसमा चाहिँ अब अल अफ द एबभ सबै हुन्छ है ल त्यस्तै 14 मा जाउँ द म्याक्सिमम बेन्डिङ मोमेन्ट प्रोड्युस इन अ सिम्पली सपोर्टेड बीम ह्याभिङ स्पान 4 मिटर एन्ड सब्जेक्टेड टु युडिएल अफ 10 किलोन्युटन पर मिटर भनेछ यसमा चाहिँ हाम्रो के युडिएल लोड युनिफर्मली डिस्ट्रिब्युटेड लोड दिएछ हाम्रो स्पान पनि दिएछ भनेपछि हाम्रो के हुने भयो साथीहरु यसमा चाहिँ सजिलै तपाईहरुले म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्दाखेरि के गर्नु पर्यो भने चाहिँ हाम्रो युडिएल लोड इन्टु हाम्रो स्पान ल्यान्ड एल स्क्वायर बाइ हाम्रो डब्ल्युएल स्क्वायर बाइ हाम्रो के हुने हो लोड भने त हाम्रो डब्ल्युएल स्क्वायर बाइ 8 गरेपछि हाम्रो के आउने भयो आउँछ 8 को फर्मुला लगाउनु आउँछ यसमा चाहिँ ट्यागको हाम्रो के गर्नु भने चाहिँ
डब्लु एल स्क्वायर बाई 8 गर्नुहोस् ठ्याक्कै आउँछ। यस ठ्याक्कै आउँछ हाम्रो 14को चाहिँ कति आउँछ भनेपछि 10 के गर्नु भनेपछि तपाईँलाई म गरेरै देखाइदिन्छु। 10 इन्टु पहिला 10 इन्टु कति छ हाम्रो स्पेलिङ 4 स्क्वायर बाई हाम्रो कति गर्नु पऱ्यो भनेपछि 8 गऱ्यो भने चाहिँ हाम्रो 20 आउँछ। 20 किलोमिटर मिटर कहाँ छ हाम्रो 20 हाम्रो क्वेसन नम्बर 14 को चाहिँ 20 किलोन्युटन मिटर भनेको छ। अप्सन बी इज करेक्ट आन्सर। ल साथै बुझ्नुभयो नि। क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा के भन्यो भनेपछि मोमेन्ट अफ इनर्सी अफ रेक्टेङ्गुलर बीम इज भनेको छ। के भन्यो भन्दाखेरि मोमेन्ट अफ इनर्सी अफ रेक्टेङ्गुलर बीमको लागि चाहिँ मोमेन्ट अफ इनर्सी के हुन्छ साथीहरू बीडी की बाई 12 हुन्छ कि बीडी की बाई 6 हुन्छ कि बीडी की बाई 1 हुन्छ कि डीबी की बाई 12 हुन्छ भनेर चाहिँ यस्तो साथीहरू हाम्रो के होला भनेपछि हाम्रो क्वेसन नम्बर 15 को चाहिँ बीडी की बाई 12 चाहिँ करेक्ट आन्सर रहेको छ। क्वेसन नम्बर 15 को चाहिँ बीडी की बाई 12 है। ल त्यस्तै गेट अथवा डोर विथआउट इम्पोर्टेन्स गेट अथवा डोरको विथआउट इम्पोर्टेन्स के हुन्छ ब्याटेन्ट एन्ड लेस डोर हो कि ब्याटेन्ट लेस एन्ड ब्रेस डोर हो कि ब्याटेन्ट लेस एन्ड फ्रेम डोर हो कि डीमा छ नन अफ द भनेको छ। क्वेसन 6 गेट विथआउट इम्पोर्टेन्स भनेको छ के होला साथीहरू 16 को चाहिँ हाम्रो ब्याटेन्ट लेस डोर भनेको छ। अप्सन एमा रहेको चाहिँ करेक्ट आन्सर रहेको छ। त्यस्तै गरी हाम्रो 17 मा जाउँ। डिटेन्सन पिरियड अफ सेफ्टी ट्याङ्क नर्मली प्रोभाइडेड भनेको छ। डिटेन्सन पिरियड जुन चाहिँ हाम्रो सेफ्टी ट्याङ्क नर्मली प्रोभाइड गर्नेको चाहिँ त्यसको टाइम कति हुन्छ भने पिरियड चाहिँ डिटेन्सन पिरियड चाहिँ हाम्रो 12 घण्टा हो कि 24 घण्टा हो कि 36 घण्टा हो कि 48 घण्टा भनेको छ। हाम्रो कति होला साथीहरू डिटेन्सन पिरियड अफ सेफ्टी ट्याङ्क नर्मली इज प्रोभाइडेड भनेको छ हाम्रो 24 घण्टा हुन्छ। 24 घण्टा। सेफ्टी ट्याङ्क इज प्रोभाइडेड फर भनेको छ। सेफ्टी ट्याङ्क इज प्रोभाइडेड फर के को लागि चाहिँ प्रोभाइड गरिन्छ सेफ्टी ट्याङ्क भनेको छ टु एलिमिनेट द सियर सिस्टम ट्याङ्क फर सेडिमेन्टेसन कम डिस्पोजल अन्डर एरोबिक कन्डिसन भनेको छ। अप्सन सीमा छ अक्सिजन फ्री सेडिमेन्टेसन सम डिस्पोजल अन्डर एनाएरोबिक कन्डिसन भनेको छ। अप्सन डीमा छ नन अफ द भनेको छ। यसमा चाहिँ हाम्रो अप्सन सी इज करेक्ट हुन्छ। अक्सिजन फ्री सेडिमेन्टेसन कम डिस्पोजल अन्डर एनाएरोबिक कन्डिसन भनेको छ हाम्रो यो नै करेक्ट आन्सर रहेको छ। त्यस्तै हाम्रो डीमा जाउँ। क्वेसन नम्बर डीमा के भन्छ ग्रिड च्याम्बर हेज अ फलोइङ क्यारेक्टरिस्टिक्स भनेको छ। ग्रिड च्याम्बर हेज अ फलोइङ क्यारेक्टरिस्टिक भनेको छ। अप्सन एमा छ साइज अफ ग्रिड पार्टिकल्स भ्यारिज 0.1 देखि 1.0 mm भनेको छ। अप्सन बीमा छ डिटेन्सन पिरियड 1 मिनट भनेको छ। अप्सन सीमा छ डेप्थ अफ ग्रिड च्याम्बर इज 1 देखि 1.3 मिटर भनेको छ। अप्सन डीमा छ अल अफ द एबभ भनेको छ। हाम्रो ग्रिड च्याम्बर हेज फलोइङ द क्यारेक्टरिस्टिक भनेको छ के होला साथीहरू हाम्रो 19 को चाहिँ हाम्रो सबै हुन्छ है साथीहरू। हाम्रो ग्रिड च्याम्बर हेज अ फलोइङ क्यारेक्टरिस्टिक भनेको छ हाम्रो सबै चाहिँ हुन्छ त्यसैले अल अफ द एबभ इज करेक्ट आन्सर। क्वेसन नम्बर 20 मा फ्लोटिङ मेथड इज युज्ड फर मेजरमेन्ट भनेको छ। फ्लोटिङ मेथड चाहिँ युज कुन फर मेजरमेन्टको लागि चाहिँ कुन हुन्छ डिस्चार्ज हो कि हेड हो कि प्रेसर हो कि नन अफ द एबभ भनेको छ। फ्लोटिङ मेथड इज युज्ड फर मेजरमेन्टको लागि चाहिँ हाम्रो कुन मेथड चाहिँ डिस्चार्ज हो कि हेड हो कि प्रेसर हो कि डीमा छ नन 20 को चाहिँ हाम्रो डी नन अफ द एबभ कुनै पनि होइन है साथीहरू। अब अर्को छ फ्लोटिङ मेटेरियल इज सेफ्टी ट्याङ्क भनेको छ। मेटेरियल इन सेफ्टी ट्याङ्क इज भनेको छ सोलोस हो कि स्कम हो कि वाटर हो कि एक्सरेटा भनेको छ। यसमा के होला 21 चाहिँ फ्लोटिङ मेटेरियल इन सेफ्टी ट्याङ्क इज के हुन्छ हाम्रो स्कम हुन्छ है साथीहरू। अप्सन बीमा चाहिँ स्कम। त्यसै सिबिआर अथवा क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट इज युज फर फाइन्डिङ भनेको छ। यसमा चाहिँ के हुन्छ अप्सन एमा चाहिँ स्ट्रेन्थ अफ ग्रेड हो कि स्ट्रेन्थ अफ कङ्क्रिट हो कि स्ट्रेन्थ अफ बिटुमिन हो कि डीमा चाहिँ अल अफ द एबभ भनेको छ साथीहरू। यसमा चाहिँ हाम्रो स्ट्रेन्थ अफ सब ग्रेड इज करेक्ट आन्सर रहेको छ अप्सन ए। त्यसै क्वेसन नम्बर 23 मा चाहिँ ब्रेक प्रेसर च्याम्बर इज प्रोभाइडेड बेस्ड अन भनेको छ। यसमा चाहिँ अप्सन एमा चाहिँ लेन्थ अफ पाइप हो कि ग्रेडियन्ट अफ पाइप हो कि भेलोसिटी अफ पाइप हो कि प्रेसर अफ पाइप हो। ब्रेक प्रेसर च्याम्बर इज प्रोभाइडेड बेस्ड अन भनेको छ। यसमा चाहिँ हाम्रो डी प्रेसर अफ पाइप इज करेक्ट आन्सर है। ल व्हिच इन्स्ट्रुमेन्ट इज नट युज इन प्लेन टेबल भनेको छ। व्हिच इन्स्ट्रुमेन्ट इज नट युज प्लेन टेबल प्लेन टेबलमा युज नहुने इन्स्ट्रुमेन्ट चाहिँ कुन होला हाम्रो साथीहरू प्लेन टेबल हो कि एलिडाटा हो कि एलिडाटे हो कि अल्टिमिटर हो कि एङ्कर हो कुन होला व्हिच क्वेसन 24 मा व्हिच इन्स्ट्रुमेन्ट इज नट युज इन प्लेन टेबल भनेको छ। र यसको चाहिँ हाम्रो सी अल्टिमिटर इज करेक्ट आन्सर साथीहरू। त्यस्तै हाम्रो टेचियोमेट्री इज बेस्ट सुइटेड भनेको छ। के हुन्छ टेचियोमेट्री केमा चाहिँ सुइटेड बेस्ट सुइटेड हुन्छ वेयर इज द चेन्ज इन इम्पोसिबल अनि बीमा चाहिँ फर पपुलस एरिया सीमा चाहिँ इन ब्रोकन ग्राउन्ड डीमा चाहिँ फर एक्सट्रिमली एक्युरेट सर्वे भनेको छ। हाम्रो
25 को चाहिँ टेचियोमेट्री बेस्ट सुइटेड चाहिँ हाम्रो इन ब्रोकन ग्राउन्डमा चाहिँ बेस्ट हो है। ब्रोकन ग्राउन्डमा चाहिँ टेचियोमेट्री बेस्ट सुइटेड हुन्छ। अनि 26 मा चाहिँ अफसेट एङ्गल टेकन इन चेन्ज सर्भे इज भनेको छ। हाम्रो अफसेट एङ्गलको लागि चाहिँ चेन्ज सर्भे कति हुन्छ 45 डिग्रीको 90 डिग्रीको एनी एङ्गल हो कि 135 एङ्गल भनेको छ। यो चाहिँ अफसेट एङ्गलको लागि चाहिँ चेन्ज सर्भेमा के हुन्छ साथीहरू 26 को है 26 को सी हुन्छ है। एनी एङ्गल कुनै पनि एङ्गल हुनसक्छ। 27 मा द एन्करेज भ्यालु अफ स्ट्यान्डर्ड लुक इज टेकन एज 60 times the diameter of the reinforcing for if the angle of bend is equal to भनेको छ। यसमा 30 डिग्री हो कि 40 डिग्री हो कि 180 डिग्री हो कि अल अफ द एबभ। 27 को चाहिँ साथीहरु हाम्रो कति हो 180 डिग्री हो। यसमा चाहिँ द एन्करेज भ्यालु अफ स्ट्यान्डर्ड लुक इज टेकन 16 times the diameter of the reinforcing for the angle of bend is equal to 180 डिग्री। ल 28 मा जाउँ। मेन रेन्फोर्समेन्ट इन आरसीसी बीम युज फर भनेको छ। मेन रेन्फोर्समेन्ट इन आरसीसी बीम युज फर भने चाहिँ के को लागि भनेको छ। यसमा हाम्रो अप्सन 28 को चाहिँ हाम्रो अप्सन ए रहेको छ बेन्डिङ मोमेन्ट रहेको छ। ल जस्तै 29 मा जाउँ। द ओरिफिस युज फर ल डिस्चार्ज भनेको छ। के हुन्छ ओरिफिस युज फर ल डिस्चार्ज चाहिँ केमा हुन्छ रेक्टेङ्गुलर हो कि सर्कुलर हो कि स्क्वायर हो कि ट्रेङ्गुलर हो साथीहरु। कन्फ्युज चाहिँ हाम्रो डी ट्रेङ्गुलरमा चाहिँ हुन्छ ओरिफिस युज फर लो डिस्चार्जमा। बटम रेन्फोर्समेन्ट इन बीम युज आर सब्जेक्टेड टु भनेको छ। हाम्रो बटम रेन्फोर्समेन्ट इन बीम युज आर सब्जेक्टेड टु भनेको छ। यसमा चाहिँ के होला साथीहरु 30 को चाहिँ हाम्रो कम्प्रेसन हो कि टेन्सन हो कि बोथ हो कि नन अफ द एबभ भनेको छ। हाम्रो यसमा चाहिँ टेन्सन हो। बटम रेन्फोर्समेन्ट यो साथी यसमा यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो साथी। बटम रेन्फोर्समेन्ट इन बीम युज आर सब्जेक्टेड टु भनेको छ। यसमा चाहिँ हाम्रो अप्सन बी करेक्ट रहेको छ टेन्सन रहेको छ। यसमा टप रेन्फोर्समेन्ट इन बीम भनिदिएको भए यहाँनिर के हुन्थ्यो हाम्रो कम्प्रेसन हुन्थ्यो। यो क्वेसन भर्खरै हाम्रो यो कोशी प्रदेश पासो तहमा चाहिँ सोधेको थियो है साथी। बट यसमा चाहिँ टप रेन्फोर्समेन्ट इन बीम युज भनेर यसमा चाहिँ कम्प्रेसन हैन कम्प्रेसन कुनमा हो भने चाहिँ यो कम्प्रेसन चाहिँ कस्तो रेन्फोर्समेन्टमा हो भने चाहिँ युज हुन्छ बीममा युज हुन्छ भनेर सोधेको थियो। हाम्रो चाहिँ बटम रेन्फोर्समेन्टमा थियो। ठ्याक्कै क्वेसनलाई एन्सरलाई क्वेसन बनाएको थियो। ल साथीहरु 31 मा जाउँ। 31 मा के भन्यो मिनिमम अमाउन्ट अफ स्टिल रिक्वायर्ड इन आरसीसी कोलम 230 इन्टु 350 भनेको छ। यसमा इज भनेको छ। यसमा कुन होला हाम्रो आरसीसी कोलम इज भनेको छ। यसमा द मिनिमम अमाउन्ट अफ स्टिल रिक्वायर्ड इन आरसीसी कोलममा चाहिँ कति हुन्छ आरसीसी कोलममा 360 हो कि 560 हो कि 460 हो कि 600 भनेको छ। 31 को चाहिँ हाम्रो साथीहरु 600 इज करेक्ट आन्सर। त्यस्तै हाम्रो अर्को छ 32 मा छ सर्ट कोलम टेकिङ म्याक्सिमम लोड ह्याभिङ इक्वल एक्स सेक्सन सलमा हो कि पीसीसीमा हो कि चेयरमा हो कि पाइनमा हो। 32 मा सर्ट कोलम टेकिङ म्याक्सिमम लोड ह्याभिङ इक्वल सेक्सन भनेको छ। 32 को चाहिँ हाम्रो ए नै 32 को चाहिँ हाम्रो ए नै हुन्छ साथीहरु सल जुन चाहिँ म्याक्सिमम लोड ह्याभिङ इक्वल सेक्सनमा चाहिँ हाम्रो साल। त्यस्तै हाम्रो अर्को छ 33 मा चाहिँ सेप अफ बेन्डिङ मोमेन्ट बीएमडी भनेर दिएको छ। बेन्डिङ मोमेन्ट भनेर बीएमडी फर अ सिम्पली सपोर्टेड बेन्डिङ मोमेन्ट डायग्राम फर अ सिम्पली सपोर्टेड बीम ह्याभिङ युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको छ। कस्तो हुन्छ सेप अफ बेन्डिङ मोमेन्ट डायग्राम फर सिम्पली सपोर्टेड बीम ह्याभिङ युनिफर्मली डिस्ट्रिब्युटेड लोड इज कस्तो प्याराबोलिक हो कि स्क्वायर हो कि रेक्टेङ्गुलर हो कि ट्रेङ्गल हो साथीहरु ट्रेङ्गल हो कि। यसमा चाहिँ हाम्रो प्याराबोलिक हुन्छ है साथीहरु। यसमा चाहिँ हाम्रो प्याराबोलिक इज करेक्ट आन्सर। त्यसै 34 मा जाउँ। व्हिच वान इज नट कन्सर्नेड विथ द क्रस सेक्सन अफ रोड। कुन चाहिँ हाम्रो नट कन्सर्नेड विथ द क्रस सेक्सन रोडमा हुँदैन क्याम्बर हो कि थिकनेस हो कि विथ हो कि ग्रेडियन्ट हो कुन हुँदैन यता साथीहरु हाम्रो व्हिच वान इज नट कन्सर्नेड विथ क्रस सेक्सन अफ रोड भनेको छ क्याम्बर थिकनेस विथ ग्रेडियन्ट हाम्रो डी ग्रेडियन्ट हाम्रो चाहिँ 34 ग्रेडियन्ट इज। अब 35 मा जाउँ। 35 मा के भन्यो टोटल लसेस इन क्यानालिज भनेको छ। टोटल लसेस इन क्यानालिज भने 40% अफ टोटल डिस्चार्ज हो कि 10% अफ टोटल डिस्चार्ज हो कि 60% अफ टोटल डिस्चार्ज हो कि इक्वल टु सीपेज लसेस भनेको छ। टोटल लसेस अफ क्यानलको चाहिँ कति पर्सेन्ट चाहिँ लसेस हुन्छ टोटल कति पर्सेन्ट लसेस हुन्छ भनेको छ। 35 को चाहिँ हाम्रो 10% अफ टोटल डिस्चार्ज हो। ल त्यस्तै हाम्रो क्रप वाटर इज पर्सनल टु भनेको छ। इभापो ट्रान्सपोर्टेसन हो कि इफेक्टिभ रेनफल हो कि सिपेज अफ वाटर हो कि अल अफ द एबभ साथीहरु। 36 क्रप वाटर इज पर्सनल टु भनेको छ। यसमा चाहिँ हाम्रो के हो इभापो ट्रान्सपिरेसन हो इभापो ट्रान्सपिरेसन। ल 37 मा जाउँ।
37 इनएसेसिबल पोइन्ट इज पोल्युटेड अन्डर प्लेन सर्वे भनेको छ, जुन सर्वेबाट आयो। इनएसेसिबल पोइन्ट इज पोल्युटेड अन्डर प्लेन सर्वे बाई भनेको छ ट्राभर्सिङ हो कि रेडिएसन हो कि इन्टरसेक्सन हो कि रिसेक्सन भनेको छ सायद 37 को चाहिँ। यसमा चाहिँ यो भर्खर यो क्वेसन पनि हाम्रो कोशी प्रदेशमा सोधिसकेको क्वेसन हो साथीहरू। इनएसेसिबल पोइन्ट इज पोल्युटेड अन्डर प्लेन सर्वे बाई भनेको छ हाम्रो चाहिँ अप्सन सीमा रहेको इन्टरसेक्सन इज करेक्ट आन्सर। प्रायः यो पुरानै क्वेसनहरू सोध्दो रहेछ एक्जाममा साथीहरू। तपाईँले पास क्वेसनहरू चाहिँ मजाले हेर्नु होला, राम्रोसँग ध्यान दिएर हुनुलाई। क्वेसन यतैबाट आउँछ। यसबाट एउटा सेट हामीले हेऱ्यौँ भने त्योबाट 2-3वटा क्वेसन चाहिँ फसेरै हुन्छ है, अनिवार्य 2-3वटा क्या 4-5वटै क्वेसन फस्या हुन्छ, हामीले हेर्दै मिलेको हुन्छ। अनि यसमा 31 चाहिँ अमाउन्ट अफ वाटर एब्जर्ब अमाउन्ट अफ वाटर एब्जर्ब बाई ब्रिक इन पर्सेन्टेज इन 24 आवर फर फर्स्ट क्लास ब्रिकमा भनेको छ, जुन चाहिँ कति वाटर एब्जर्ब गर्छ भनेको छ, जुन चाहिँ कति पर्सेन्ट एब्जर्ब गर्छ ब्रिकले चाहिँ एब्जर्ब गर्छ। ब्रिकले 24 घन्टामा फर्स्ट क्लास ब्रिकले भनेको छ 15%, 20%, 25%, 30% भनेको छ। हाम्रो 38 को चाहिँ हाम्रो यो रहेको छ, हाम्रो 15% चाहिँ एब्जर्ब गर्छ है साथीहरू, 15%। अप्सन ए इज करेक्ट आन्सर। 39 मा द टेन्डेन्सी अफ मिनरल स्प्लिट अलङ अ सर्टेन प्लेन इज नाउन एज भनेको छ। द टेन्डेन्सी मिनरल स्प्लिट अलङ द सर्टेन प्लेन इज नाउन एज भनेको छ। फ्र्याक्चर हो कि क्लिभेज हो कि ब्रेकिङ हो कि फ्लड भनेर रहेको छ। 39 मा चाहिँ हाम्रो के होला साथीहरू, क्लिभेज। अप्सन बीमा रहेको छ, क्लिभेज इज करेक्ट आन्सर रहेको छ। त्यसै 40 मा चाहिँ फक मिन्स के हो त फक भने, यो क्वेसन पनि हाम्रो सोधेको छ। यो क्वेसन पनि हाम्रो, तर यो फक चाहिँ कहाँ हुन्छ भने चाहिँ जुन चाहिँ हाम्रो ब्रिकको कुन ठाउँमा हुन्छ भने थियो यहीँ दिएको छ। अब यहाँ फक मिन्स भनेको छ, अब त्यो हाम्रो कोशी प्रदेशमा के छ, फक चाहिँ हाम्रो अब यहाँ मैले पछि भन्छु एकछिन। यहाँ अहिले नै टप फेस अफ ब्रेक भने चाहिँ हाम्रो 40 मा जाउँ। डिप्रेसन अन टप फेस अफ ब्रेक भनेको छ हो, यही सोधेको थियो। डिप्रेसन अन टप फेस अफ ब्रेकको चाहिँ के हुन्छ भनेर सोधिरहेको थियो, हामीले फर्कमा लाग्थ्यौँ हो। त्यस्तै अब यसमा चाहिँ हाम्रो यही क्वेसन हाम्रो क्वेसनै सोधेको थियो। अहिले हाम्रो 3-4वटा क्वेसन मिलिसकेको छ भने चाहिँ क्वेसन पुरानै पास क्वेसनहरूबाट सोध्ने गर्छ एक्जाममा जहिले पनि। अर्को बीमा चाहिँ स्पेसल टाइप अफ ब्रेक्स, प्रोजेक्सन अफ ब्रेक, अल अफ द एबभ भनेको छ। यसमा चाहिँ हाम्रो के होला साथीहरू, मैले भनिसकेँ हाम्रो यही क्वेसनबाट सोधेको। कहिलेकाहीँ यही भनेर पनि सोधिन्छ, डिप्रेसन अन द टप फेस अफ ब्रेक भनेर सोधिन्छ, त्यतिखेर फक भनिदिने। त्यसपछि अब फ्रक भनेको छ, यो फ्रक मिन्स के हो, डिप्रेसन अन टप फेस अफ ब्रेकको चाहिँ हाम्रो टप फेसमा हुने चाहिँ हाम्रो के हो, फक हो, फ्रक। त्यसपछि अब हाम्रो क्वेसन नम्बर 41 मा चाहिँ वाटर कन्टेन्ट इज डिफाइन्ड एज द रेसियो भनेको छ। वाटर कन्टेन्ट इज डिफाइन्ड एज द रेसियो अफ भनेको छ। यसमा चाहिँ वेट अफ वाटर टु वेट अफ सोलिड हो कि वेट अफ सोलिड टु वेट अफ वाटर हो कि हाम्रो टोटल अमाउन्ट अफ वाटर इन सोइल हो कि डीमा चाहिँ अल अफ द एबभ भनेको छ। 41 को चाहिँ के होला साथीहरू, वाटर कन्टेन्ट इज डिफाइन्ड एज द रेसियो अफ वेट अफ वाटर टु वेट अफ सोलिड। वेट अफ वाटरदेखि वेट अफ सोलिड चाहिँ हाम्रो करेक्ट आन्सर रहेको छ। 42 मा थ्री फेज सिस्टम इज कन्सर्नेड विथ भनेको छ। पार्सियल सेचुरेटेड सोइल हो कि सेचुरेटेड सोइल हो कि बी, सीमा चाहिँ ड्राई ओइल हो कि डीमा चाहिँ अल अफ द एबभ भनेको छ। 42 को चाहिँ थ्री फेज सिस्टम इज कन्सर्नेड विथ भनेको छ के होला साथीहरू, यसमा चाहिँ हाम्रो पार्सियली सेचुरेटेड सोइल इज करेक्ट आन्सर। अप्सन ए इज करेक्ट। 43 मा सलम युज फर बिम एन्ड स्ल्याब फर आरसिसी भनेको छ। आरसिसीमा चाहिँ कति हुन्छ, 0 देखि 25 हो कि अप्सन बीमा चाहिँ 25 देखि 50, डीमा चाहिँ 50 देखि 100, हाम्रो डीमा चाहिँ 100 देखि 150 भनेको छ। हाम्रो सलम युज फर बिम स्ल्याब फर आरसिसीको लागि चाहिँ कति हुन्छ, हाम्रो सी 50 देखि 100। त्यस्तै प्यासिभ। अनि 44 मा जाउँ। प्यासिभ अर्थ प्रेसर इज डिफाइन्ड एज भनेको छ। प्यासिभ अर्थ प्रेसर इज डिफाइन्ड एज भनेको चाहिँ रिटेनिङ वाल एन्ड टेन्ड्स टु मुभ अवे फ्रम द ब्याकफिल हो कि रिटेनिङ वाल टेन्ड्स टु मुभ टुवर्ड्स द ब्याकफिल हो कि रिटेनिङ वाल इज इन स्टेसनरी पोजिसन हो कि अप्सन डीमा चाहिँ अल अफ द एबभ भनेको छ। 44 मा चाहिँ के रहेको छ साथीहरू, 44 मा चाहिँ हाम्रो बीमा रहेको छ, रिटेनिङ वाल टेन्ड्स टु मुभ टुवर्ड्स द ब्याकफिल इज करेक्ट एन्सर रहेको छ है साथीहरू 44 को। त्यसै 45 मा जाउँ। 45 मा के भन्यो भन्दाखेरि साथीहरू अब कन्ट्र्याक्टर्स प्रफिट एन्ड ओभरहेड इज भनेको छ। हाम्रो कन्ट्र्याक्टर्स प्रफिट एन्ड ओभरहेड इज भनेको छ। अप्सन एमा चाहिँ 10%, अप्सन बी चाहिँ 15%, अप्सन बी सीमा चाहिँ 20%, अप्सन डीमा चाहिँ अल अफ द एबभ भनेको छ साथीहरू। यसको चाहिँ हाम्रो कुन कन्ट्र्याक्टर प्रफिट्स एन्ड ओभरहेड इज भनेको छ। हाम्रो कति हुन्छ साथीहरू, 10%। यसमा चाहिँ 50% हुन्छ है, 50% हाम्रो कन्ट्र्याक्टर प्रफिट एन्ड ओभरहेडको चाहिँ 50% चाहिँ रहेको छ। अप्सन बी इज करेक्ट आन्सर साथीहरू। ल त्यस्तै 46 मा जाउँ। 46 मा के भन्नु भने चाहिँ स्मल विन्डो इन व्हिच द सटर आर द एलोइड टु स्विङ अराउन्ड पिभोट्स फिक्स्ड टु द विन्डो फ्रेम भनेको छ। स्मल विन्डो इन व्हिच द सटर आर द एलोइड टु द स्विङ अराउन्ड द पिभोट्स फिक्स्ड टु द विन्डो फ्रेमको लागि चाहिँ कुन हुन्छ, पिभोटेड विन्डो, फिक्स्ड विन्डो, स्लाइडिङ बे विन्डो भनेको छ। कुन हुन्छ साथीहरू हाम्रो 46 को चाहिँ हाम्रो चाहिँ
पिभोटेड विन्डो भने पिभोटेड विन्डो इज करेक्ट एन्सर साथीहरू। अप्सन ए इज करेक्ट एन्सर। र साथीहरू आज हाम्रो 4वटा क्वेसन यसमा पनि अलिकति पुरानो हाम्रो पास्ट क्वेसनहरू भएकाले यसमा चाहिँ हाम्रो क्वेसनहरू चाहिँ अलिक मिसिङ क्वेसनहरू रहेका छन्। 2-3वटा सबैमा प्रायः पुरानो क्वेसनहरूमा मिसिङ क्वेसनहरू छन्। ल ठिकै छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु साथीहरू। कमेन्ट नगर्दाखेरि भिडियो कसले हेर्नु हो, कहाँबाट हेर्नुभयो र कमेन्ट गर्नु होला के कस्तो लागिरहेछ, त्यसको लागि प्रतिक्रिया दिनु होला साथी पक्कै पनि। ल आज त यति गरौँ साथीहरू, हाम्रो च्यानलमा जोडिराख्नु होला साथीहरू। आज चाहिँ अब सेट 5 लिएर आएका थियौँ। अब चाहिँ हाम्रो 50+ सेटहरू छ साथीहरू। तपाईँहरूलाई मजाले इक्जामको लागि चाहिँ फुल्ली तयारीको लागि चाहिँ हाम्रो सेटहरू ल्याउनेछौँ। हाम्रो इक्जाम भएका हामी लगत्तै इक्जाम भएका क्वेसनहरू पनि हालिसकेका छौँ साथीहरू। तपाईँले यदि हेर्नु भएको छैन भने चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ल साथीहरू आज चाहिँ यति गरौँ, हस् धन्यवाद।